सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेकपाको स्थायी कमिटीको बैठकले गरेका निर्णय र धनकुटामा सञ्चालन हुने हाट बजार बारे चर्चा गर्नेछौँ। असार 10 गतेदेखि जारी नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक सम्पन्न भएको छ। विभिन्न आरोह र अवरोहका बीच सम्पन्न भएको बैठकले पार्टी भित्रको आन्तरिक विवादलाई साम्य पार्दै महाधिवेशन गर्नेसम्मको निर्णय गरेको छ। बैठकले विवाद बनेको अमेरिकी परियोजना मिलेनियम च्यालेन्जर कर्पोरेसन MCC-लाई अनुमोदन गर्ने, आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय समेत गरेको छ। असार 10 गतेदेखि सुरु भएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक भाद्र 26 गते शुक्रबार सम्पन्न भएको छ। नेकपाको सुझाव कार्यदलले दिएको सल्लाह अनुसार 2 अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्डले पेश गरेको 15 बुँदे प्रस्ताव पारित गर्दै स्थायी कमिटी बैठक सकिएको हो। शुक्रबार बसेको स्थायी कमिटीको बैठकले प्रचण्डलाई पार्टीको कार्यकारी अधिकार सहितको जिम्मेवारी दिएको हो। अर्का अध्यक्ष केपी शर्मा ओली भने सरकार सञ्चालनमा केन्द्रित हुने बैठकले निर्णय गरेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। सरकारले दैनिक काम कारबाही जारी राख्न सक्ने तर राष्ट्रिय महत्त्वका विषयमा पार्टीको निर्णय सरकारले मान्नै पर्ने बैठकले निर्णय गरेको प्रवक्ता श्रेष्ठको भनाइ छ। बैठकले केपी शर्मा ओली सरकार र पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकार सहित पार्टी सञ्चालनमा केन्द्रित हुने प्रस्ताव पास समेत गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। स्थायी कमिटीको पहिलाको बैठकमा प्रस्तुत गरेका कार्यसूचीहरूलाई सम्बोधन गर्ने गरी 2 जना अध्यक्ष कमरेडहरूले निर्णयको निम्ति आफ्नो प्रस्ताव प्रस्तुत गर्नुभयो। जुन प्रस्ताव हिजो नै सबै स्थायी कमिटीका सदस्यहरूलाई अध्ययनका निम्ति वितरण गरिएको थियो। त्यो प्रस्तावमा आज 13 जना स्थायी कमिटीका सदस्य कमरेडहरूले छलफलका क्रममा आफ्नो विचार राख्नुभयो। कमरेड रघु पन्त, कमरेड लीलामणि पोखरेल, कमरेड भीम आचार्य, कमरेड माधव नेपाल, कमरेड अष्टलक्ष्मी साक्य, कमरेड युवराज ग्यावाली, कमरेड देव गुरुङ, कमरेड घनश्याम भूषाल, कमरेड मातृका यादव, कमरेड भीम रावल, कमरेड अमृत बोहरा, कमरेड झलनाथ खनाल र म आफै नारायण काजी श्रेष्ठ। बैठकमा स्थायी कमिटीका सदस्यहरूले आफ्नो विचार राखिसकेपछि, सुझावहरू राखिसकेपछि अध्यक्ष कमरेड प्रचण्डले ती सुझावहरूका सन्दर्भमा आफ्नो धारणा प्रस्तुत गर्नुभयो र त्यस पछाडि हिजो स्थायी कमिटीका सदस्य कमरेडहरूले लिखित रूपमा पठाउनुभएका केही सुझावहरू आज बैठकमा छलफलका क्रममा व्यक्त भएका विचारमा अन्तर्निहित सुझावहरूलाई समेत प्रस्तावमा समावेश गर्ने गरी आजको बैठकले यो प्रस्तावलाई पारित गरेको छ। बैठकले पारित गरेको प्रस्तावमा मूल कुराहरू यस्ता रहेका छन्। पार्टी एकताको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्दै पार्टी एकताको रक्षा गर्ने र पार्टीलाई अझ बढी सुदृढ गरेर अगाडि बढाउने
सङ्कल्प बैठकले त्यो प्रस्ताव मार्फत गरेको छ। दोस्रो, पार्टीलाई विधि र पद्धतिमा संस्थागत ढङ्गले सञ्चालन गर्ने काममा भएका कमी कमजोरीलाई सच्याउने र अबका दिनमा पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्ने कुरामा दृढतापूर्वक अगाडि बढ्ने निर्णय पनि गरेको छ र गतकालमा भएका निर्णयहरूलाई कार्यान्वयनमा लैजाने दृढता पनि अहिलेको निर्णयले गरेको छ। त्यसै गरी अध्यक्षहरूको कार्यविभाजनको हकमा पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकारसहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन भएको छ। त्यसै गरी सरकार पार्टीको मार्गनिर्देशनमा सञ्चालन हुने दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने र आधारभूत महत्त्वका नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिनुपर्दा पार्टीको मार्गनिर्देशनलाई केन्द्रमा राखेर ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। त्यसो गर्दा राष्ट्रिय महत्त्वका निर्णयहरूको हकमा सचिवालयको परामर्श र दुई अध्यक्षहरूको सचिवालयको सुझाव र दुई अध्यक्षहरूको परामर्श र सहमतिको आधारमा गर्ने पनि निर्णय गरिएको छ। सरकारले प्रस्तुत गर्ने विधेयकको सैद्धान्तिक पक्षहरूका बारेमा वा प्रस्तुत गर्ने नीतिहरूको सैद्धान्तिक पक्षका बारेमा पार्टीको केन्द्रीय कमिटी, स्थायी कमिटी वा सचिवालयमा छलफल गरेर अगाडि बढ्ने पनि आजको बैठकले निष्कर्ष निकालेको छ। पार्टीलाई विधि र पद्धतिमा अगाडि बढाउने र सरकार पार्टीको मार्गदर्शनमा चल्ने जनाइएको छ। सरकारको दैनिक कार्यमा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत विषयमा पार्टीमा परामर्श गरेर मात्र निर्णय लिने बैठकले निर्णय गरेको प्रवक्ता श्रेष्ठको भनाइ छ। पार्टीको महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। त्यसै गरी बैठकले नेपाल र भारतको बीचमा भएको सीमा समस्या मुख्यतः लिम्पियाद्वारा लिपिलेक र कालापानीको अतिक्रमित भूभागमा नेपालको हकभोग स्थापित गर्ने गरी र नेपाली भूमिमा भएका विदेशी सुरक्षाकर्मीलाई फिर्ता पठाउने गरी जो प्रस्ताव सरकारले अगाडि बढायो र नयाँ नक्सा सार्वजनिक गर्यो र त्यो नयाँ नक्सा बमोजिम संविधानमा संशोधन गर्ने काम गर्यो, त्यसको निम्ति सरकारलाई धन्यवाद प्रदान गरेको छ। सबै राजनीतिक पार्टीहरूलाई राष्ट्रिय एकताको निम्ति आभार व्यक्त गरेको छ। जनचेतना जागृत गर्ने र यो प्रक्रियामा साथ दिने सबै बुद्धिजीवी र नागरिक समाजलाई र सांसदहरूलाई पनि धन्यवाद पनि दिएको छ र अब भारतसँग राजनीतिक कूटनीतिक वार्ताद्वारा नै यो समस्याको नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा हल निकाल्ने आवश्यक भएको निष्कर्ष पार्टीले निकालेको छ र सरकारले त्यस दिशामा जो पहल कदमी गरेको छ त्यो पहल कदमीलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने पनि अपेक्षा गरेको छ र सरकारले अहिलेसम्म यस सम्बन्धमा जे कामहरू गरेको छ त्यसलाई सकारात्मक भन्दै उच्च मूल्याङ्कन।
बैठकले एमसीसीलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर पारित गर्ने निर्णय समेत स्थायी समिति बैठकले गरेको छ। विवादित बनेको अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई अनुमोदन गर्न आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। संशोधन र परिमार्जन गर्ने बारेमा पार्टीमा अझै छलफल हुने प्रवक्ता श्रेष्ठको भनाइ छ। 2076 माघ 15 देखि 19 को केन्द्रीय कमिटी बैठकबाट वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा गठित कार्यदलले दिएको सुझाव सहितको प्रतिवेदनलाई ध्यानमा दिएर एमसीसी बारे निर्णय लिने श्रेष्ठको भनाइ छ। संशोधन र परिमार्जन गर्ने विषयमा वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको समितिको सुझावका आधारमा काम हुने प्रवक्ता श्रेष्ठले बताए। एमसीसीको हकमा यसलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। तर के संशोधन र परिमार्जन गर्ने भन्ने बारेमा पार्टीले कमरेड झलनाथ खनालको नेतृत्वमा गठन गरेको कार्यदलको सुझाव प्रतिवेदनलाई समेत ध्यान दिई पार्टीको बैठकमा छलफल गरेर पार्टीले त्यस सम्बन्धमा छिट्टै निष्कर्ष निकाल्नेछ र त्यसै आधारमा यो प्रक्रिया अगाडि बढाइनेछ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठकको प्रारम्भमै धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले देशी र विदेशी शक्तिले पार्टी फुटाउन चाहेको र त्यसलाई आफूले असफल पारेको जिकिर गरेका थिए। स्थायी समिति बैठकमा 13 जना स्थायी समिति सदस्यले आफ्नो धारणा राखेका थिए। नेताहरूको विचार सुनेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकको अन्तिममा आफ्नो धारणा राखेका थिए। स्थायी कमिटी बैठकले चैत्र 25 गतेदेखि 30 गतेसम्म काठमाडौँमै महाधिवेशन गर्ने निर्णय गरेको र महाधिवेशनको तयारीका सम्बन्धमा छलफलका लागि 2077 कार्तिक 15 गतेदेखि 17 गतेसम्मका लागि केन्द्रीय समिति बैठक समेत बोलाइएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। यो बैठकमा आज अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले प्रारम्भमै सम्बोधन गर्नुहुँदै यो बैठकले पार्टीभित्रको समस्या र अन्तर्विरोधलाई यो बैठकले समाधान दिएको छ। नयाँ उचाइको एकता र सङ्कल्पसहित सकारात्मक ढङ्गले अगाडि बढाउने निष्कर्ष निकाल्ने विश्वास प्रारम्भमै व्यक्त गर्नुभएको थियो र उहाँले देशी तथा विदेशी शक्तिहरू र प्रतिक्रियावादी शक्तिहरूले यो पार्टीलाई कमजोर बनाउन र तोडफोड गराउन जो अपेक्षा गरेका थिए, चाहना राखेको थिए, त्यसलाई असफल गराउन सफल भएको र यो बैठकको समापनसँगै सठिक जवाफ दिएको भनेर पनि आफ्नो विचार राख्नुभयो र समापनका क्रममा अध्यक्ष कमरेड प्रचण्डले पार्टीलाई दुर्घटनाबाट बचाउँदै पार्टी एकताको रक्षा गरेर यो पार्टीमा विचारको बहस गर्दै पार्टीलाई वैचारिक रूपमा रूपान्तरण गर्ने र पार्टीलाई साङ्गठनिक रूपमा पनि अझ बढी मजबुत र रूपान्तरणको प्रक्रियामा अगाडि बढाउने गरी आजको बैठकले आधार प्रदान गरेको छ, ढोका फुटेको छ। त्यस अर्थमा बैठक सफल भएको छ। यस बैठकमा भएका विभिन्न प्रकारका उतार चढाव र छलफलहरूबाट शिक्षा लिँदै आगामी दिनमा पार्टी एकताको उद्देश्यलाई पुरा गर्ने गरी बहस र छलफलहरूलाई अगाडि बढाउने र पार्टीलाई अझ बढी सुदृढ गर्ने र महाधिवेशनमा बहसको प्रक्रियालाई उन्नत ढङ्गले अगाडि बढाएर महाधिवेशन सफल बनाउन आह्वान गर्नुभएको छ। असार 10 गतेबाट सुरु भएको स्थायी कमिटी बैठक असार 14 गतेको प्रधानमन्त्री ओलीको अभिव्यक्तिपछि मोडिन पुगेको थियो। विवाद उत्कर्षमा पुगेपछि असार 18 गतेपछि स्थगित रहँदै आएको थियो। साउन 13 गते बहुमत 31 जना स्थायी कमिटी सदस्य बालुवाटारमै भेला भए पनि पार्टी अध्यक्ष प्रचण्डले त्यसलाई जारी बैठकको निरन्तरता नमान्ने बताएका थिए। असार 10 गतेबाट सुरु भएको बैठकमा 12-13 गते कार्यसूचीमाथि छलफल भएको थियो। 16 गतेको बैठक प्रधानमन्त्रीको असार 14 गतेको अभिव्यक्तिमाथि केन्द्रित भएको थियो भने 18 गतेको बैठक प्रधानमन्त्री ओलीले संसद अधिवेशन हठात अन्त्य गरेपछि अन्योलमा टुङ्गिएको थियो। अन्ततः नेकपाको विवाद भाद्र 26 गतेसम्म आउँदा टुङ्गिएको छ।
ठुला बजार र मुद्रा अभावमा वस्तु विनिमय प्रथालाई सहज रूपमा सञ्चालन गर्न सयौं वर्ष अघि गाउँघरबाट हाट बजार सुरु भएको थियो। तर वस्तु विनिमय प्रथाको अन्त भई ठुला ठुला बजारको विकास भएपछि धनकुटामा स्थानीय स्तरमा लाग्ने हाट बजारको लोकप्रियता अहिले पनि त्यत्तिकै छ। देशको आर्थिक विकासको मेरुदण्ड कृषि भएकाले मानवीय जीविकोपार्जनका साथै राष्ट्रिय उत्पादन, विदेशी व्यापार र विदेशी मुद्रा आर्जनमा ज्यादै महत्त्वपूर्ण क्षेत्रका रूपमा लिइन्छ। कृषि निर्वाहमुखी मात्र नभएर बजारमुखी हुनु आवश्यक हुन्छ। त्यसैले बजार कृषि उत्पादनको अभिन्न पक्ष हुन्छ। कृषिसँग सम्बन्धित जस्तै खाद्यान्न उत्पादन, नगदे बाली उत्पादन, पशुपन्छी पालन, माछा पालन तथा फलफुल उत्पादन जस्ता कुराबाट उत्पादित वस्तुहरू खरिद बिक्री, यातायात भण्डार, स्तरीकरण, नामाकरण, विज्ञापन जोखिम नहुनु बजार हो। अनुसन्धान, व्यवस्थापन जस्ता कुराहरू बजार प्रक्रिया अन्तर्गत रहन्छन् भने खेत र फर्मबाट खाद्य वस्तु तथा कृषि वस्तु प्रयोगकर्ता तथा अन्तिम उपभोक्तासम्म प्रभावित हुन्छन्। कृषिसँग सम्बन्धित बजार व्यवस्थापनलाई कृषि बजार शास्त्र भनिन्छ। बजार शास्त्रमा कृषि वस्तुका क्रेता र विक्रेता बीच आपसी अन्तर्क्रिया हुन्छ। खरिद बिक्रीभित्र गरिने कृषि कार्यहरू कृषि बजार शास्त्रभित्र पर्दछन्। कृषि बजार व्यवस्थित भएमा कृषि उपज वृद्धि हुन्छ। कृषि उपज वृद्धि हुन सकेको खण्डमा विदेश निर्यात गरी विदेशी मुद्रा आर्जन गरी राष्ट्रिय आयमा समेत वृद्धि हुन जाने कुरामा दुई मत हुँदैन। गाउँघरमै लाग्ने हाट बजारमा स्थानीयहरू गाउँमा उत्पादन भएका कृषिजन्य उत्पादन लिएर दैनिक उपभोग्य सामग्री खरिदका लागि पुग्ने गर्दछन्। बजारका बासिन्दा तिनै कृषिजन्य उत्पादन खरिद गर्न र उद्योगबाट उत्पादित सामग्री लिएर हाट बजार पुग्ने गरेका छन्। यस्ता हाट बजारमा स्थानीय स्तरको कला संस्कृतिसँग जोडिएका सामग्री समेत पाउने भएकाले स्थानीय कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्न सहयोग गरेको स्थानीय बताउँछन्। स्थानीय हाट बजारमै दैनिक उपभोग्य सामान सहित कपडा, जुत्ता, चप्पल, श्रृङ्गारका सामग्री तथा कृषिजन्य उत्पादन पाउने भएपछि समयको बचत हुने भएकाले यसको लोकप्रियता झनै बढेको शहीद भूमि गाउँपालिकाका बासिन्दा मातृका राईको भनाइ छ। यसले सागसब्जीहरू यही गाउँमै बिकेपछि यही चाहिँ एउटा समयको पनि सदुपयोग भयो। अहिले धनकुटा सदरमुकाम हिले, छिन्ताङ, सिधुवा, आँखीसल्ला, काजीमाने, फलामेटार, जितपुर सहित जिल्लाका 2 दर्जनभन्दा बढी स्थानमा साप्ताहिक हाट बजार लाग्ने गरेको छ। साप्ताहिक रूपमा लाग्ने हाट बजारले स्थानीय स्तरमा उत्पादित कृषिजन्य सामग्री बिक्री वितरणमा सहयोग पुग्ने स्थानीयको बुझाइ छ। तर ग्रामीण क्षेत्रमा सञ्चालित हाट बजार भने पूर्वाधार अभावका कारण खुल्ला स्थानमै सञ्चालन गर्नुपर्ने बाध्यता रहेको छ। सडक यातायातको विकासलाई जोड दिनुपर्छ, जसका कारण स्थानीय बजार सङ्गठित हुन्छ र स्थानीय बजार र सहरी बजारको सम्पर्क कायम हुन्छ। नेपालका कृषक गरिब हुने भएकाले गोदामको व्यवस्था गर्न सक्दैनन्। त्यसका लागि सरकारले आवश्यकता हेरी गोदामको निर्माण गरिदिनु पर्दछ। कृषि उत्पादन वस्तुको स्तरीकरण र श्रेणीकरण हुने उत्पादनकै तहबाट वस्तुको स्तरीकरण र श्रेणीकरण हुनुपर्दछ। त्यसका लागि किसानलाई आवश्यक पूर्वाधार पुर्याउन जरुरी छ। सरोकार जिल्ला ब्युरो, धनकुटा। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेकपाको स्थायी कमिटी बैठकले गरेका निर्णय र धनकुटामा सञ्चालन हुने हाट बजार बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।